हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईँहरूलाई नेपाली होम कुकिङ च्यानलमा। आज म तपाईँहरूलाई करेलाको सब्जीबाट तितोपन हटाएर स्वादिलो करेलाको सब्जी कसरी बनाउने भनेर देखाउन गइरहेको छु। तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सुरु गरौँ है त। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै गएर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। यहाँ मैले तिते करेला लिएको छु र यहाँ मैले 4वटा युज गरेको छु तिते करेला र यसलाई राम्रोसँग पातलो पातलो पिस गरेर काट्नुपर्ने हुन्छ। यसलाई मैले पातलो पिस गरेर काटिसकेको छु। यदि तपाईँहरूलाई यो करेलाको बिउ मन पर्दैन भने तपाईँहरूले यो करेलाको बिउ यसबाट निकाल्न सक्नुहुनेछ। यसै गरी मैले यहाँ देखाए जसरी नै करेलाको बिउ निकाल्नु सक्नुहुनेछ। र यो बिउ निकालिसकेपछि अब यसलाई मैले एउटा ठुलो बलमा राखेको छु। यो बलमा राखिसकेपछि यसलाई अब मैले 3 चम्चा जति यसमा नुन राख्दैछु। यो नुनलाई राम्रोसँग मिलाउनु होला। र यो नुन मिलाउनुको कारण के हो भनेपछि यसको यो करेलाको तितोपन हाम्रो पानी बनेर नुनको पानीसँगै तितोपन पनि निस्केर जान्छ। ल यो 30 मिनटसम्म यसलाई ढाकेर राख्नु होला। र त्यतिन्जेलसम्म म अब प्याज काटिरहेको छु। यहाँ मैले 2 देखि 3वटा जति प्याज लिएको छु सानो वाला। र प्याजलाई मैले यसरी सानो सानो पारेर काटेको छु। तर पनि यसरी सानो पिस गरेर काट्नु होला। र मैले यहाँ टमाटर पनि लिएको छु। टमाटरलाई पनि यसै गरी मैले सानो सानो पिस काटेको छु। यहाँ मैले एउटा र आधी टमाटर युज गरेको छु। मैले यो प्याज र टमाटर काटेर रेडी पारिसकेको छु। र यता 30 मिनट पनि भइसक्यो र हाम्रो यो करेलाको तितो पनि हेर्नुहोस् त कसरी पानी बनेर निस्किरहेछ नुनसँगै। हरियो हरियो देखिरहेछ। र यो हाम्रो करेला पनि सफ्ट भइसकेको छ। अब यो पानीलाई हामीले छान्नुपर्ने हुन्छ। र यो पानीलाई मैले एउटा सानो कचौरामा निकालिरहेको छु। अब हाम्रो यो करेलाबाट नुन कसरी निकाल्ने त? अब यो करेलामा हामीले थोरै पानी राख्नुपर्छ र यो करेला राम्रोसँग धुनु होला हातले। अब यो करेलालाई धोइसकेपछि यो पानीलाई अब ड्रेन गर्नुपर्ने हुन्छ। र मैले यहाँ स्ट्रेनरको हेल्पले यो करेलालाई मैले छानिरहेको छु। अब यो करेलाबाट हाम्रो नुन निस्किसकेको छ राम्रोसँग। र यो करेलालाई अब राम्रोसँग पानी निचोड्नु होला यो करेलाबाट। हाम्रो करेलामा पानी हुनु हुँदैन। अब मैले एउटा कराई लिएको छु र यो कराईमा म तेल राख्दैछु। यो तेल राखिसकेपछि यसलाई तातो हुन दिनुपर्ने हुन्छ र यसलाई एकचोटि चेक गर्नु होला। यो तातो भइसकेको छ। अब यसमा मैले यो सबै करेला राख्दैछु। करेलालाई 2 मिनटसम्म फ्राई गर्नु होला यो तेलमा। त्यसपछि अब मैले त्यो काटेको सानो सानो पिस काटेको प्याज राख्दैछु यसमा र यसलाई राम्रोसँग चलाउनु होला। केही बेरसम्म तेलमा भुट्नुपर्ने हुन्छ यसलाई। त्यसपछि अब म यसमा बेसार राख्दैछु आधी चम्चा जति। बेसारलाई पनि राम्रोसँग मिलाउनु होला। त्यसपछि मैले यहाँ एउटा र आधी कागतीको रस निकालेर राखेको थिएँ त्यो राख्दैछु म यसमा। कागतीको रसले हाम्रो यो तितोपनलाई पनि हटाउन मद्दत गर्छ। त्यसपछि मैले यहाँ कश्मीरी रातो खुर्सानी युज गरेको छु। यहाँ मैले 2 चम्चा जति कश्मीरी रातो खुर्सानी राखेको छु। यसले तपाईको करेलाको सब्जीमा कलर पनि दिन्छ र अलिकति राम्रो टेस्ट पनि आउँछ। त्यसपछि मैले यहाँ काटेको टमाटर पनि राखेको छु र यसलाई राम्रोसँग अब पाक्न दिनु छोड्नुपर्छ। र यसलाई अब छोपेर तपाईहरुले 10 मिनेटदेखि 15 मिनेटसम्म यसलाई राख्दिनु होला र 10-15 मिनेट
लो मिडियममा पकाइसकेपछि हाम्रो यो करेला यसरी पाकिसकेको छ र यसमा अब हामीले नुन पनि राख्नुपर्ने हुन्छ। स्वाद अनुसारको नुन राखिदिनु होला। अब हाम्रो यो करेलाको सब्जी लगभग रेडी भइसकेको छ। यसो 2-4 मिनटसम्म अझै पकाउनु होला यसको मसला पाकुन्जेलसम्म। र यसको माथि अब मैले हरियो धनिया सानो चप गरेको राख्दैछु र यसलाई राम्रोसँग मिलाइदिनु होला। र हाम्रो यो करेलाको भुजिया पनि बनेर रेडी भइसकेको छ। यसलाई म एउटा बलमा सर्भ गरिरहेको छु। हेर्नुहोस् त हाम्रो करेलाको सब्जी कस्तो स्वादिलो बनेको छ। र तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने तपाईँहरूले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अनि तपाईँहरूले केही कमेन्ट गर्नु छ भने तलको कमेन्ट बक्समा गएर तपाईँहरू आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। र तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि तलको नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला।